यो चाहिँ फर्स्ट पेपरमा जेन तेन 50% मिलाइसकेपछि 50% जति ल्याएर थर्ड फोर्थ फिफ्थ भन्नु न सेकेन्ड थर्ड फोर्थ पेपरमा चाहिँ एकदम एक्सिलेन्ट गरेर चाहिँ उनीहरू टप टेनभित्र सिफारिस भएका पनि कतिवटा उहरू घटनाहरू छन्। त्यस कारण एउटा पेपर अझै बाँकी छ, त्यो एउटा पेपर अझै बाँकी भएको कारणले गर्दा कसैले पनि हरासमेन्ट हुनुपर्ने अवस्थै छैन। अझै शिक्षक सेवाको नयाँ पाठ्यक्रम भएको कारणले धेरैलाई चाहिँ त्यस पनि लाग्छ, नयाँ पाठ्यक्रम भएको कारणले गर्दा यो सवालमा चाहिँ तपाईँहरू जतिले पास गर्नुहुन्छ तपाईँहरू सबैजनाले चाहिँ राम्रै तयारी गर्दा राम्रै हुन्छ भन्ने मलाई लाग्छ है। ल स्क्रिन सेयर भइसक्यो हो, अझै बाँकी छ है। ल ठिक छ सर, भइसक्यो सर। ए भइसक्यो हो, ए खोइ त म देखिँदैन त। ए ल ठिक छ, ल ठिकै छ, ओके म भिडियो अफ गर्छु त। ल ठिक छ, ओके सुरुमै जाउँ है त। 20% अङ्क कट्टा गर्ने छ भनेर माथि नै लेखाएको छ, हेर्नुहोस् है, रुल्समै लेखाएको छ। अब गलत उत्तर लेखेमा प्रत्येक उत्तरको चाहिँ गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन भनेर स्पष्ट लेखाएको छ। त्यस कारण कति पर्सेन्ट कट्टा हुन्छ के हुन्छ भनेर अब दोमन गर्नुपर्ने अवस्थै भएन। 20% काटिने हो, 0.44 काटिने हो है। एउटा उत्तर गल्ती भयो भने माइनस चाहिँ 0.4 हुने भयो भन्ने कुरा। अब एक नम्बरमा यो विश्वको भूगोलबाट हामीले स्पष्टसित मजाले पढाएको प्रश्न थियो, ट्याक्रकै आयो भने अब सबै ट्रेन्ज नै छ। त्यस कारणले गर्दा जाभा ट्रेन्ज हो कि पुटोरिक द्वीप हो कि बर्मुडा ट्रेन्ज हो कि के हो भने जस्तो कसै कसैलाई चाहिँ त्यो इक्जामको त्यो पिरियडभित्र लागे पनि होला। तर यसको सही उत्तर के थियो भने प्रशान्त महासागर सबैभन्दा गहिरो भाग भनेको मारियाना ट्रेन्ज हो, होइन हिन्द महासागर जाभा ट्रेन्ज हो, पुटोरिक ट्रेन्ज पुटोरिक द्वीप भनेको चाहिँ आन्ध्र महासागरको हो भनेर हामीले पढेका छौँ। त्यस कारणले प्रशान्त महासागरको चाहिँ सबैभन्दा गहिरो भाग नै मारियाना ट्रेन्ज हो, जुन चाहिँ अप्सन बीमा छ। तपाईँले यदि यो सही लगाउनु भएको छ, यदि यो लगाउनु भएको हो भने तपाईँको उत्तर सही भयो, मारियाना ट्रेन्ज प्रशान्त महासागर सबभन्दा गहिरो भाग भनेर चाहिँ हामीले पढ्नु पर्यो है। ल ओके म फटाफट जान्छु, यस्ता धेरै बेर लगाउनुपर्ने अवस्था पनि देख्दिनँ म। नेपालको खनिज पदार्थमध्ये मार्बलको लागि यति सजिलो प्रश्न सोध्यो, धेरैवटा खनिज पदार्थ थिए, मैले धेरैवटाको फर्मुला पनि पढाएको थिएँ तपाईँहरूलाई, तर यो मार्बलको लागि, मार्बलको लागि जिएम भनेको छ, गुड मर्निङ मार्बल भनेर मैले पढाएको थिएँ कि, गुड मर्निङ मार्बल भनेको थिएँ। मार्बल पाइने दुईवटा ठाउँमा अलि बढी भनेको, एउटा जी भनेको गोदावरी, अर्को यम भनेको महाभारत पर्वत, महाभारत पर्वत र गोदावरीमा पाइने हो। अब त्यसमा चाहिँ यहाँ हेर्दाखेरि गोदावरी भने स्पष्ट छ, त्यस कारण यसको सही जवाब गोदावरी भइहाल्यो। गुड मर्निङ मार्बल भनेर चाहिँ मैले भनेको थिएँ जिएम, जिएम के गोदावरी र महाभारत पर्वतमा चाहिँ मार्बल पाउने भनेर भनेको थिएँ मैले, होइन बिकेले खरीको सिन्दुर लगायो भनेर खरी पाइने ठाउँ पनि मैले भनेको थिएँ। यो कुराहरू थिए, प्रश्न सोधेको गुड मर्निङ मार्बलको हो, त्यस कारणले गर्दा गुड मर्निङ जी भनेको गोदावरी त्यहीँ छ, गोदावरीमा मार्बल पाइने कारणले गर्दा यसको सही जवाब ए गोदावरी हुने भयो। तिन नम्बरमा कुन राणा प्रधानमन्त्रीले गोर्खापत्रको प्रकाशन सुरु गरेका हुन् भनेको चाहिँ, गोर्खापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको भनेको छ। सबभन्दा पहिला अब ठ्याक्रकै यही जस्ता जस्तै त पढ्नु भएको थिएन होला, तर राणा प्रधानमन्त्रीको कार्यकाल पढ्नु भएको छ है नेपालको इतिहासमा। राणाकाल, राणा प्रधानमन्त्रीको कार्यकालमा तपाईँहरूले के पढ्नु भएको छ त भन्दा, अझै शिक्षा पण्डितले 57 भाषा पाठशाला चाहिँ 1958 देव शमशेरले खोलेका हुन्। देव शमशेर चाहिँ सबैभन्दा कम समयमा प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री पनि हुन् भनेर तपाईँहरूले पढ्नु भएको छ। र 1958 वैशाख 24 गोर्खापत्रको चाहिँ प्रकाशन भएको कारणले गर्दा र त्यो कार्यकाल देव शमशेरको भएको कारणले गर्दा यसको सही जवाब चाहिँ देव शमशेर हुने भयो। कहाँ छ देव शमशेर भन्दा, सीमा छ, ओके वीर शमशेर पछि देव शमशेर भयो यसको कार्यकाल हेर्दाखेरि चाहिँ, जङ्गबहादुर पछि रणोदीप, रणोदीप पछि वीर शमशेर, वीर शमशेर पछि देव शमशेर अनि चन्द्र शमशेर भयो है। ल यसको सही जवाब चाहिँ गोर्खापत्रको प्रकाशन सुरुवात भएको हुने, पहिला साप्ताहिक रूपमा प्रकाशन हुन्थ्यो 1958 वैशाख 24 त्यो चाहिँ देव शमशेरको पाला भएको कारणले गर्दा सही उत्तर सी देव शमशेर हुने भयो। अब चार नम्बरमा, हाल नेपालको अर्थतन्त्रमा सबभन्दा धेरै कुल गृहस्थ उत्पादन जिडिपीमा सहयोग पुर्याउने क्षेत्र कुन हो। तपाईँले यसमा तिनवटा क्षेत्र पढ्नुपर्छ, कृषि उद्योग र सेवा तिनवटा। कृषिले 25.8% दिएको हो होइन, 77-78 अनुसार हेर्नुपर्छ कि, हामीले चाहिँ आर्थिक सर्वेक्षण भनेको 77-78 मात्रै आएको हो, त्योभन्दा पछाडिको आर्थिक सर्वेक्षण आएको छैन, आउने कुरो नि हुँदैन अहिले नै। त्यो कारणले गर्दा 77-78 आर्थिक सर्वेक्षण हेर्ने हो भने 77-78 आर्थिक सर्वेक्षणमा कृषिले 25.8% योगदान दिएकै हो होइन, उद्योगले 13.1% दिएकै हो अनि सेवा क्षेत्रले 61.1% दिएको हो।
त्यो कारणले गर्दा सबभन्दा धेरै योगदान भनेको सेवा क्षेत्र हो 61.1% भनेर चाहिँ हामीले बुझ्नुपर्ने अवस्था भयो हैन। त्यही भएर सही जवाफ 61.1% सेवा क्षेत्रको, सेवा क्षेत्र त्यहाँ छ हैन, छ अप्सन डीमा छ सही जवाफ यो है त। अब सबैभन्दा गाह्रो चाहिँ धेरै मान्छेले झुकिएको प्रश्न चाहिँ म यसमा प्रवेश गर्छु जुन चाहिँ यहाँ प्रश्न पनि अलिकति हामीलाई त्यति राम्रोसित आइरहेको छैन यहाँ हेर्नु होला अलिक ठुलो बनाएर हेर्छु म। तल दिएका मध्ये कुन चाहिँ खुद बसाई सराई नेट माइग्रेसनको एकको एकको भनेको एक क्वेसनै माथि गएछ पुटोरिक द्वीप कता थियो के अरे एक नम्बरको प्रशान्त महासा मारियाना ट्रेन्च भइहाल्यो अनि त्यसपछि दुई नम्बरको खनिज पदार्थमा गोदावरी भइहाल्यो मार्बलको त्यसपछि राणा प्रधानमन्त्री तिनको चाहिँ सी देवशमशेर भइहाल्यो है त र चार नम्बरको हाल नेपालको अर्थतन्त्र ए चार नम्बरको सेवा क्षेत्र भइहाल्यो होइन सबभन्दा धेरै दिने अनि त्यसपछि पाँच नम्बरमा तल दिएका मध्ये कुन चाहिँ खुद बसाइसराई नेट माइग्रेसनको दरले कुनै क्षेत्रमा मानिसको धेरै कम आवत जावतको सङ्केत गर्छ भनेछ कम आवत जावतको सङ्केत गर्छ। सबभन्दा पहिला यु हेभ टु अन्डरस्ट्यान्ड नेट माइग्रेसन भनेको के हो भनेर खुद बसाइसराई दर भनेको के हो भनेर बुझ्नुपर्छ। खुद बसाइसराई दर भनेको चाहिँ कुनै निश्चित प्रशासनिक क्षेत्रभित्र देशको अन्यत्रबाट बसाइ सरेर आउने र त्यस क्षेत्रबाट बसाइ सराई गरेर चाहिँ देशमा अन्यत्र जाने जनसङ्ख्याको जुन फरकपन हुन्छ नि जुन अन्तर हुन्छ नि त्यो नै वास्तवमा खुद बसाइ सराई दर हो भनेर चाहिँ बुझ्नुपर्छ। फेरि के बुझ्नु भने पर्छ भने कुनै निश्चित प्रशासनिक होइन क्षेत्रभित्र निश्चित एरियाभित्र चाहिँ बसोबास गरेका भनौँ त्यो क्षेत्रभित्र चाहिँ देशको अन्यत्रबाट भनौँ अझै अन्यत्रबाट चाहिँ बसाइ सराई गरेर विभिन्न ठाउँबाट चाहिँ त्यस क्षेत्रमा आएका बसाइ सराई गरेर त्यस क्षेत्रमा यसलाई अझै भनौँ कुनै निश्चित प्रशासनिक क्षेत्रभित्र भनौँ कुनै एरियाभित्र भनौँ होइन यसलाई आई माइनस ई इमाइग्रेसन र इमाइग्रेसन का मुनि जम्मा पी इन्टु 1000 फर्मुला हुन्छ यसमा सङ्ख्या दिएको छैन तर पनि म तपाईँहरूलाई के भनेर बुझाउँछु भने कुनै निश्चित प्रशासनिक क्षेत्रभित्र क्षेत्रभित्र चाहिँ देशको अन्यत्रबाट बसाइ सराई गरेर आउने र त्यस क्षेत्रबाट बसाइ सराई गरेर अन्यत्र जाने जनसङ्ख्याको जुन फरक पनि हुन्छ नि अन्तर हुन्छ नि त्यो नै खुद बसाइ सराई दर हो। आउने जानेको जुन आउने जाने आउने माइनस जाने भागा त्यो क्षेत्रको चाहिँ मध्यम त्यो त्यस वर्षको चाहिँ मध्यतिरको जनसङ्ख्यालाई हजारले भा गुणन गरेपछि चाहिँ त्यसको खुद बसाइ सराई दर आउँछ। अब तपाईँले के चाहिँ एउटा इमेजिनेसन यसमा गर्नुपर्ने हुन्छ भने आई माइनस ई बाई पी भन्ने हुन्छ। आई भने चाहिँ एक वर्षमा निश्चित त्यो क्षेत्रमा चाहिँ देशका विभिन्न ठाउँबाट बसाइ सरेर आएको जनसङ्ख्या आयो बसाइ सरेर आएपछि आई भयो अनि गएपछि ई भयो गएपछि ई भयो आएकोलाई गएको घटाएर त्यो वर्षको मध्यमतिरको जनसङ्ख्याले भाग गरेपछि र हजारले गुणन गरेपछि आइहाल्छ। यसको मतलब मानव आउने यहाँ के भनेको छ भने प्रश्नमा के भनेको छ भने यो अलिक बुझाउन अलिकति गाह्रै खालको छ लेख्नु पायो भए अलिक मजा हुन्थ्यो म अलिक बाहिर भएको कारणले समस्या भयो है एकछिन है एक ओके म ठुलो बनाएर हेर्छु है। यहाँ के भनेको छ भने तल दिएका मध्ये कुन चाहिँ खुद बसाइ सराईको दरले कुनै क्षेत्रमा मानिसको धेरै कम आवत जावत हुनुपर्छ। कम आवत जावत भने आउने नि कम हुनु पर्यो जाने नि कम हुनु पर्यो आवत जावतै कम भनेपछि आउने माइनस जाने इन्टु आउने माइनस जाने का मुनि त्यस क्षेत्रको चाहिँ जनसङ्ख्यालाई हजारले गुणन गरेपछि आइहाल्थ्यो भनेपछि त्यो एकदमै कम हुन्छ न्यूनतम हुन्छ भनेर हामीले बुझ्नुपर्छ। अब न्यूनतम हुन्छ आवत जावत कम भएपछि न्यूनतम हुनु पर्यो न्यूनतम 0.3 हुन्छ कि 0.0 कति कति अप्सन थियो 0.03 हुन्छ कि 0.030 हुन्छ कि 3.0 हुन्छ कि माइनसमा अनि प्लसमा 3 हुन्छ भन्ने कुरो सबभन्दा कम कति हुन्छ 0.3 हुन्छ कि 0.3 हुन्छ कि माइनस 0.03 हुन्छ आवत जावत कम हुनलाई कम हुनुपर्छ क्या त्यो चाहिँ आउने र जानेको सङ्ख्या कम हुनुपर्छ भन्नु खोज्यो भन्नुहोस् त 0.  माइनस भाइ माइनस 0.03 सानो कि माइनस 0.3 भन्दा
एकदम गल्ती गर्नुभएको छ, माइनस 0.3 सानो हो। अब मैले लेख्न पाए हुन्थ्यो, यसो धर्सो बनाउनुहोस्, यहाँ जिरो राख्नुहोस्, यता दाहिनेपट्टि गर्नुभयो भने बढ्दै जान्छ, यता देब्रेपट्टि जानुभयो भने घट्दै जान्छ, माइनस हुँदै जान्छ। माइनसमा चाहिँ जस्ट अपोजिट हुन्छ क्या, माइनस दुई ठुलो कि माइनस एक ठुलो, कुन ठुलो हो? ठुलोमा छ माइनस दुई ठुलो कि माइनस एक ठुलो? माइनस दुई ठुलो भन्नुहुन्छ, माइनसमा गएपछि उल्टो हुन्छ, माइनस एक ठुलो, माइनस दुई भन्दा। त्यो कारणले गर्दा यसमा जिरो पोइन्ट माइनस 0.3 मात्रै हुन्छ है, कम हुन्छ है, माइनस 0.3। अहिले अब पढाउने बेला होइन है, अब यो चाहिँ टक्क लगाएर तपाईँहरूलाई यसको बारेमा एन्सरको बारेमा जानकारीमा दिने कारणले मैले सर सर भनिदिएँ, खुद बसाइसराए भनेको आउने माइनस जाने काम पनि त्यस क्षेत्रको जम्मा जनसङ्ख्या इन्टु 1000 आउने जाने नै सङ्ख्या कम भइसकेपछि त्यो चाहिँ एकदमै माइनसमै हुन्छ भनेर 0.3 मात्रै पर्सेन्ट हुन्छ है यसको सही जवाब चाहिँ, यो बुझ्नु होला है त। अब अर्को प्रश्नमा जान्छु म, ओके, 0.3% है, माइनस 3% है यसको, ल सुई सुई भन्छु ल। अब छ नम्बरमा, सारको सचिवालय कहाँ स्थापना गरिएको छ भनेर छ, पाँच नम्बरको सी एन्सर हो, र छ नम्बरको सारको सचिवालय कहाँ स्थापना गरिएको छ भनेर छ, सारको सचिवालय भने नेपालको काठमाडौँमा हो, यो चाहिँ अप्सन एमै छ, यसको सही जवाब सचिवालय, अरू विभिन्न केन्द्रहरू भने भए छुट्टी हुन्थ्यो। सारको चाहिँ पाँचवटा केन्द्रहरू 18 सार्क शिखर सम्मेलनले निर्धारण गरेका छ होइन, हामीले चाहिँ त्यसलाई स्पष्टसित भनिदिने पनि गरेका छ, बङ्गाल देशमा धेरै कृषि हुन्छ, नेपालका मान्छे खान नजानेर क्षयरोग लाग्छ, पाकिस्तानका मान्छे ऊर्जाशील बलिया छन्, श्रीलङ्कामा चाहिँ नाचे नाचे गर्छन्, सांस्कृतिक कार्यक्रम भएको भए गर्छ, र भारतमा चाहिँ विपद व्यवस्थापन गरिदिएको शास्ति हुन्छ भनेर हामीले चाहिँ अरू पाँचवटा केन्द्रहरूको बारेमा भनेका छौँ, त्यो केन्द्रको बारेमा सोधेको छैन, यहाँ सचिवालयको सोधेको छ, त्यस कारण नेपालको काठमाडौँमा चाहिँ सारको सचिवालय छ, छको सही जवाब ए पनि भयो। सातमा, ओके, यो अलि अगाडिको चर्चित प्रश्न पनि हो, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक भनेको सुन्द्रुक रोहित हुन्, आँखाको डाक्टर है, डाक्टर सुन्द्रुक रोहित, त्यस कारण यसको सही जवाब सातको सी हुने भयो, पद्मश्री सम्मानबाट चाहिँ सम्मानित हुने नेपालका चिकित्सक भनेकै डाक्टर सुन्द्रुक, के अरे सुन्द्रुक रोहित हो, ल हुन्छ हुन्छ हस् हजुर, एन्सर खुरु खुरु भनिदिउँ ल। अब अर्कोमा जानु पर्ला है, यो त सिधै गरे कता हो, अर्कोमा जानु पर्यो सर, एक पेज सिद्धि ल, कति मिलाउनु भयो, सबै मिल्यो होला है अहिलेसम्म त, भट्टाभट मिल्यो होला है, सहिले सहिले पुरानो छ, आज मक्क परेको छ सबैजना, झ्याप झ्याप मिलाउनु भएर होला सम्भवतः, आज राम्रै अनुहारमा जे होस् चमकता नै छ स्टुडेन्टहरूको भन्ने मैले सुनेको छु है, हिजो अस्ति चाहिँ मावि निमाईमा चाहिँ अलिअलि अलिअलि यसो समस्या थियो रे, आज चाहिँ अलिअलि ग्रहण हट्या छ अरे क्या, ग्रहण नि सुनेको छु, राम्रै प्रश्न भएर होला, ल ओके आयो कि, ल सरले ल यहाँ आएछ है त, ल ओके मैले अब बढेँ, त्यही 27 नम्बरमा रहेछ, अस्ति पनि 27 नम्बरमा थियो, ठ्याक्क मिलाएर राखे हुन्छ, ल कुनै ठाउँको स्थानीय समय निर्धारण के को आधारमा गरिन्छ, पछिल्लो है विश्वको भूगोलबाट हो, कुनै ठाउँको स्थानीय समयको निर्धारण चाहिँ देशान्तर रेखाले गर्छ भनेर बुझ्नुपर्छ, देशान्तर रेखा भने प्रधान मध्यान्ह रेखाको दायाँ बायाँ रहेका उत्तर दक्षिण कोरियाको काल्पनिक रेखाहरू हुन्, देशान्तर रेखा, देशान्तर रेखा पूर्वी गोलार्धमा 180, पश्चिमी गोलार्धमा 180 गरेर 360 हुन्छ, 1 डिग्री देशान्तरमा 4 मिनटको फरक पर्छ भनेर मैले भनेको छु, त्यस कारण कुनै ठाउँको स्थानीय समयको निर्धारण गर्न देशान्तर रेखाले महत्त्वपूर्ण भूमिका खेल्छ, ए सही जवाब हुने भयो यसको 27 को। 28 नेपाल ले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने छ, हिजो पनि मैले स्टुडेन्टहरूलाई सजेसन गरेको थिएँ, मलाई सुन्दिनँ है, नेपालको चाहिँ यो भौगोलिक अवस्थिति भन्छ क्या, नेपालको चाहिँ भौगोलिक अवस्था, भौगोलिक अवस्थिति भन्छ, त्यसमा चाहिँ नेपालको अक्षांश, देशान्तर, ओगटेको भूभाग, लम्बाइ, चौडाइ पढ्नुपर्छ भनेको थिएँ, ठ्याक्कै एसियाको आएछ, नेपालले चाहिँ एसियाको कति प्रतिशत भन्दा विश्वको 0.03, एसियाको चाहिँ 0.3% मात्र, 0.3 भनेपछि कहाँ छ, अप्सन बीमा छ है, यो चाहिँ अप्सन बीमा छ 0.3% एसियाले, ए के अरे एसियाको, ल 29 नम्बरमा चागुनारायण मन्दिर, चागुनारायण मन्दिर मानदेवले बनाएका हुन् र चागुनारायण मन्दिर चाहिँ प्यागोडा शैलीमा निर्मित मन्दिर हो, त्यस कारण 29 को पनि बी नै अप्सन सही हुने भयो, 28 पनि बी, 29 पनि बी,
तीसमा नेपालको प्रथम पञ्चवर्षीय योजना 2013 देखि 2018 सम्म जसको जसलाई चाहिँ नेपालको योजनाबद्ध विकासको सुरुवात पनि मानिन्छ, त्यसको चाहिँ कुल अनुमानित खर्च भने 33 करोड हो। यसको चाहिँ पहिलो पञ्चवर्षीय योजना टङ्कप्रसाद आचार्यको पालादेखि सुरु भएको हो, 2013 देखि 2018 सम्म यसको चाहिँ अनुमानित खर्च भनेकै 33 करोड हो। त्यसकारण सही जवाब डी हुने भयो। 31 नम्बरमा शुद्ध पानीको पिएच स्केल भनेको पिएच 7 हुने हुन्छ। शुद्ध पानीको पिएच स्केल भनेकै पिएच 7 हो, त्यसकारण यसको सही जवाब बी हुने भयो। 32मा जान्छु, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो भनेको छ। यो सा यो चाहिँ ट्याग्राकै अब वातावरणबाट भन्दा नि हुन्छ, यो दुईवटाबाट जुनबाट भन्दा पनि हुन्छ, यो सार्क राष्ट्रबाट सोध भन्दा पनि हुन्छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र भनेको मालदिप्स हो। नेपालले त 2016मा चाहिँ अनुमोदन गरेको, त्योभन्दा अगाडि नै मालदिप्सले गराएको छ। र अझै तपाईँहरूलाई के भनौँ भने जलवायु परिवर्तन सम्बन्धी चाहिँ यो विश्वलाई ध्यान आकर्षण गर्न 2009मा मालदिप्सले चाहिँ पानी मुनि बैठक पनि बसेको थियो। जलवायु परिवर्तनलाई चाहिँ यसले अलिक महत्त्वको साथ हेरेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। 32 मालदिप्स हो है, मालदिप्स भनेको डी हो। अब 33मा एसियन जोन रोन्टल महिला भलिबल च्यालेन्ज कप 2021को विजेता भनेको नेपाल हो, अस्ति भर्खर भएको महिला भलिबल च्यालेन्ज कप 2021मा चाहिँ जुन चाहिँ एसियन जोन सेन्ट्रल महिला भलिबल च्यालेन्ज कप 2021 नामाकरण गरे हो, त्यसको चाहिँ विजेता भनेको नेपाल हो है त। 33 डी अप्सन हुने भयो, 32 पनि डी, 33 पनि डी हुने भयो है। अब 34मा शिक्षाको रहेछ, 34मा भन्ने कुरो भएन, सिधिसक्यो हो क्या हो। हजुर यो जिकेको प्रश्नहरू चाहिँ नि सकिसकेको सर। ल हस् हुन्छ, ल सबैजनालाई धन्यवाद। अब म लास्टमा के भन्छु भने परीक्षा दिइसक्नु भएको छ, अब गएर चाहिँ मैले अर्को दिनमा चाहिँ परीक्षा राम्रो गर्छु भनेर फर्स्ट पेपरको परीक्षा अब दिन पाइने छैन, त्यसकारण प्रत्येक पल महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यहाँबाट हामीले बुझ्नुपर्छ। अब तपाईँले सेकेन्ड पत्रको लागि जसले चाहिँ 30 गर्नु भएको छ, तपाईँ सबैजनाले सेकेन्ड पेपरको चाहिँ एकदमै घनीभूत रूपले लाग्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँलाई सबैजनालाई शुभकामना छ। अझै पनि एउटा स्टेप बाँकी नै छ, नआतिनुहोस्, मजाले पढ्नुहोस्, कसैको कुरा सुन्ने होइन, आफूमा कन्फिडेन्ट बिल्डअप गर्ने हो, अगाडि बढ्ने हो, लेख्ने तपाईँले हो, पास हुने तपाईँ हुने हो, र जागिर पनि तपाईँले खाने हो, त्यो कुर्सी पनि तपाईँकै हो, गएर पढाउने विद्यालय पनि तपाईँकै हो। त्यो कारणले गर्दा सबै कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुहोस्, तपाईँलाई सबैजनालाई शुभकामना छ, केही टेन्सन नमान्नुहोस्, जति मिले पनि अबको परीक्षामा राम्रो गर्छु भनेर अगाडि बढ्नुहोस् है त। सबैजनालाई शुभकामना छ। हस् ल, यो अवसर दिनुभयो सन्तोष सर लगायत बिकेसी एजुकेसन परिवारलाई धन्यवाद, बिदा भयो। धन्यवाद सर, हस् थ्याङ्क यू। अब साथीहरू यहाँहरूले चाहिँ नि हेर्नुभयो होला जिकेको होइन कति मिलेको छ भन्ने कुरा, र यस पछाडि हामी कम्प्युटर क्लासमा जानेछौँ र त्यस पछाडि हाम्रो शिक्षक हुनेछ है। र कस्तो ठिकै मिलाउनु भयो नि होइन, कि कति मिल्यो, बोल्न चाहनुहुन्छ भने बोल्न चाहिँ सक्नुहुनेछ है अहिलेलाई फेरि। हेलो सर नमस्कार। यसको बाँकी प्रश्नहरूको चाहिँ नि अहिले हुन्छ, अब यो कम्प्युटरको लगभग यहाँ आइसक्नु भएको छ सर होइन। कम्प्युटरको सर आइसक्नु भएको छ, त्यसले गर्दाखेरि अब कम्प्युटरको क्लास हुन्छ है। अब कम्प्युटरको हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई चाहिँ हजुर डिस्टर्ब गर्नु चाहिँ नभए अनम्युट नै भनेको ठिक छ, तपाईँहरूलाई म्युट गर्नुपर्छ क्या हो। र अब यहाँहरूले चाहिँ कम्प्युटर क्लास हेर्न सक्नुहुनेछ है। ओके, सबै सर म्यामहरूलाई गुड इभिनिङ अनि नमस्ते। आज जुन प्राथमिक तहको तृतीय श्रेणीको शिक्षक सेवा आयोग शिक्षकको जुन इक्जाम दिनुभयो आयोग, सबैको राम्रो गएको होला। र हाम्रो कम्प्युटरको क्वेसन त अस्तिदेखि नै एकदम हामीले पढाएकै र कुनै क्वेसन अप्सनहरू नफसे पनि हामीले पढेकै आसपासमा आएको थियो, आयोग सबैले मिलाउन सफल हुनुभएको होला, मैले फटाफट गरिहालेँ।
आज सातवटा क्वेशन आगे थे हेर्नुस् हामीले जो जम्मा कंप्यूटर को दुईटा तीनटा या पांचवटा मात्र क्वेशन आउँछ या आउँदै आउँदैन भने एकदमै हिलचक्र अनि बेमतलब गर्ने हाम्रो परिपाटी थियो तर क्वेशनबाट पनि 50मा 8 9टा यो 7-8 वटा क्वेशन आउनु भनेको धेरै हो त्यही भएर कम्प्युटरको पनि महत्त्व एकदमै इम्पोर्टेन्ट छ र सँगसँगै इम्पोर्टेन्ट अर्को कुरा के हो भने एक्जाममा मात्र नभएर पछि पनि छ र आज आएको क्वेशनहरूमा चर्चा सुरु गरौँ हामी नोट प्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन डट डट हुन्छ भनेको छ यहाँ अप्सन चारवटा अप्सनमा डट टिएक्सी एक्सएलएस पिपिटी अब यहाँनिर हेर्ने हो भने हजुरहरूले डट एक्सएलएस एक्सएलको फाइल एक्सटेन्सन हो अनि त्यसपछि पिपिटी पावर पोइन्टको फाइल एक्सटेन्सन हो र यहाँ झुक्किनु भएको होला टिएक्सटी र बिएमपीमा इन केस भयो भने होइन अनि यस अप्सन ए यो पनि हामीले सँगै पढेकै क्वेसन हेर्नुहोस् मैले क्लासमा पनि यो विद्यालयमा प्रयोग हुने सफ्टवेयरहरू भनेर भनेको थिएँ त्यहाँमा ग्राफिक सफ्टवेयर एमएस पेन्ट अनि एमएस पेन्टमा बनेको फाइलहरू टिएक्स के अरे डट बिएमपी फाइलहरू इमेज फाइलहरू बन्छ भनेको थिएँ अनि टेक्स्ट वर्ड प्रोसेसिङ भनेको यहाँ नोट प्याड वर्ड प्याड एमएस वर्ड यिनीहरू अब यो वर्ड प्रोसेसिङ भनेको टेक्स्ट प्रोसेसिङ भन्दा अलिक बढी फिचर भएको हो वर्ड प्रोसेसिङको हामीले के फाइल बन्छ भनिसकेका थियौँ त्यहीँनिर नोट प्याडको कुरा पनि हामीले गरेका थियौँ एउटा बेसिक हुन्छ विन्डोज अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि यसमै इन्भोल्भ भएर आउँछ भन्ने कुराहरू गरेका थियौँ त्यस्तै इलेक्ट्रोनिक स्प्रिड सिटको कुरा गर्दाखेरि एमएस एक्सएलको कुरा गरेका थिएँ र व्यवस्थापन सफ्टवेयरको कुरा गर्दाखेरि एमएस एक्सेस अनि हाम्रो स्कुल लेभलमा प्रयोग भइरहेको आइएमआइएसको कुरा गरेका थियौँ यसो गर्दाखेरि यो पनि हामीले पढेकै भित्रबाट आएको क्वेसन भयो टिएक्सी है त्यही भएर अलि डिटेल जानुपर्ने रहेछ भन्ने यो क्वेसनहरूले हामीलाई बुझाउँदैछ र यो क्वेसनको एन्सर हो टिएक्सटी नोट प्याडमा बनाएको डकुमेन्ट एक्सटेन्सन हुन्छ टिएक्सटी है यो अप्सन डीमा डिएको डट बिएमपी भनेको इमेज हो जस्तो जेपिइजी हुन्छ त्यस्तै एउटा बिएमपी इमेज फाइल बन्छ है यो चाहिँ हामी एमएस पेन्टमा पनि यो फाइल क्रिएट गर्न सक्छौँ नेक्स्टमा गएँ म ओके नेक्स्ट क्वेसन विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो यो त हामी डेली बेसिसमा पनि युज गरिरहेछौँ युट्युब भाइबर म्यासेन्जर वाट्सएप भाइबरमा अनि म्यासेन्जरमा भाइबरमा हजुरहरूले यी ग्रुप बनाएरै हामी क्लासहरू लिइरहेका छौँ म्यासेन्जरमा हामी ग्रुप कल गर्न सक्छौँ वाट्सएपमा गर्न सक्छौँ सो द्याट भाइबर म्यासेन्जर अनि वाट्सएपमा ग्रुप कल गर्न सकिन्छ माथि ग्रुप बनाउन नमिल्ने भनेको छ यो तिनवटामा त मिल्छ त्यही भएर युट्युबमा नर्मली मिल्दैन त्यही भएर युट्युब चाहिँ हाम्रो ग्रुप बनाएर अन्तर्क्रिया भनेको इन्ट्रेक्सन गर्न नमिल्ने चाहिँ के हो त भिडियो बनाएर डाइरेक्ट हामी पोस्ट गर्छौँ तर नर्मली इन्ट्रेक्सन गर्नलाई ग्रुप चाहिँ बनाउँदैनौँ त्यही भएर अप्सन ए इज द करेक्ट एन्सर नेक्स्ट क्वेसन हेरौँ वेबनारको अर्थ के हो यो पनि हामीले कुरा गरेका थियौँ सिम्पल छ धेरै त्यस्तो अप्ठ्यारो छैन सभा हालमा गरिने त होइन वेब भन्ने बित्तिकै एज अ नेटवर्कमा प्रयोग हुने इन्टरनेटमा प्रयोग भन्ने शब्द हो सभा हल त होइन यो फिजिकल भइ नै हाल्यो अब इन्टरनेटको माध्यमबाट गरिने सेमिनार हो तर यति भन्दैमा हामीले यसलाई टिक लगाउनु हुँदैन किनकि योभन्दा अरू मिल्ने अप्सन पनि हुनसक्छ या बोथ एएनबी एन्ड बिएनसी टाइपको पनि हुनसक्छ त्यही भएर अरू क्वेसन पनि अरू अप्सन पनि हामी हेरौँ वेबमा सहभागी हुने कार्य यस सहभागी पनि हुन्छौँ हामी वेबमा सहभागी हुने कार्य माथिका कुनै पनि होइन र यहाँमा मिल्ने एन्सर भनेको अप्सन बी इज द एकदम नजिकको एन्सर भयो किनकि यो वेबनारलाई हामी वेबनारलाई अरू के पनि भन्न सक्छौँ हेर्नुहोस् वेबकास्ट अनलाइन इभेन्ट वेब सेमिनार या वेब इन्टरनेट सेमिनार पनि भनेर भन्छौँ यो जस्ट के हो भने हामीले कुनै कम्पनी या कुनै कुराको बारेमा यामा जो बताउने मान्छे र जसले जान्ने मान्छे छ दुइटै एक ठाउँमा उपस्थित हुन्छन् केमा वेबमा अब त्यहाँ जसले चाहिँ यो वेबनारलाई प्रमोट गर्छ या रिस्पोन्स गर्छ प्रेजेन्ट गर्छ त्यसलाई होस्ट पार्टी भनिन्छ र जो हामी लिन्छौँ त्यसलाई वो पार्टिसिपेन्ट्स भन्छौँ केही कुराको डिस्कस गर्नु पर्यो भने एज अ ओभर द इन्टरनेट गरिने कुराकानी या प्रेजेन्टेसन हो वेबिनार भनेको है त त्यही भएर इन्टरनेटको माध्यमबाट गरिने सेमिनारलाई के भनिन्छ वेबिनार भनिन्छ है र नेक्स्ट क्वेसन हामी हेरौँ तलका मध्ये कुन आउटपुट डिभाइस होइन एकदमै मैले कराई कराई भनेको थिएँ अब दिन आउट इनपुट डिभाइसबाट क्वेसन आउँछ बुझ्नु होला के छन् भनेर र एकदमै आइ नै हाल्यो यहाँ पनि प्रिन्टर स्पिकर स्क्यानर स्क्रिन अब हेर्नुहोस् प्रिन्टर आउटपुट डिभाइस हो किनकि कम्प्युटर सिस्टमबाट केही कुरा बाहिर निकाल्छ यसले कस्तो किसिमको आउटपुट भन्ने पनि हामीले पढाएको थियौँ हार्ड कपी आउटपुट हो स्पिकर हाम्रो अहिले मैले बोलेको साउन्ड कहाँबाट सुन्दै हुनुहुन्छ अहिले तपाईँको स्पिकर बन्द गरिदिनुहोस् न सुन्नै हुन्न त्यही भएर स्पिकर पनि के हो
output device screen hamile aile yo jo maile screen share gariraeko chu ke bata dekhdai hununcha screen that monitor you bata dekhdai chu bhane printer speaker screen output device hun hamlai kun hoina bhaneko chha output device tinta ta hun tara option chha scanner haina kinaki scanner le hamro bahira ko document harlai bhitra computer system ma log dincha ra bahira bata computer system ma lagne device lai ta hami ke bhancha bhanethe input device bhanethe tei bhara scanner is input device hai ta विद्यार्थीलाई मूल्यांकन गर्ने तलाका मध्ये कुन एप्लिकेशन गर्न कुन एप्लिकेशन बढी उपयोगी हुन्छ भनेको छ हेर्नुस् अब यहाँ पनि एकदमै हामी दिमाग लाएर फर एग्जांपल हामीलाई यो गुगल फर्म भनेको सुन्नु भएको छैन या इनियर सुन्नु भएको छैन भने पनि यो ट्रिक लाउने क्वेशन लाउने तरिका पनि हामीले सिकेका थियौ जसो एमएस वर्ड त वर्ड प्रोसेसिङ एप्लिकेशन हो है के कुरा डकुमेन्ट बनाउन प्रयोग गरिन्छ एक्सेल न्यूमेरिकल क्याल्कुलेसन गर्ने एप्लिकेशन हो र यो अप्सन डी मा दिएको गुगल सीट पनि न्यूमेरिकल क्याल्कुलेसन गर्ने जस्तो एमएस एक्सेल माइक्रोसफ्ट कम्पनीले बनाएको स्प्रेडशीट सफ्टवेयर हो भने गुगल सीट चाहिँ गुगल कम्पनीले जो हाम्रो गुगल छ गुगलले बनाएको चाहिँ स्प्रेडशीट एप्लिकेशन हो त्यही भएर यो तीनटा चाहिँ भएन यो मूल्यांकन गर्ने र यहाँनिर गुगल फर्म छ हजुरहरूको पनि यहाँ इन्स्टिट्युटबाट पनि बेला बेलामा एक्जामहरू भएको होला गुगल सीटमा होइन त्यहाँ फर्म भरिन्छ जस्तो क्वेशनहरू सोधिन्छ अनि त्यो क्वेशनहरू विद्यार्थीले एन्सर दिन्छ अनि त्यो आधारमा चाहिँ विद्यार्थीको मूल्याङ्कन गर्न सहजता हुन्छ त्यही भएर गुगल फर्म यसको एन्सर हो है गुगल फर्म हामी केहीको पनि मूल्याङ्कन गर्दाखेरि नर्मल पनि दिमाग लगाउन सक्छौँ नि फर्म भर्ने हो फर्म भरेर त्यसपछि सबैको फर्ममा दिएको एन्सरहरू हेर्ने हो सो द्याट अप्सन सी इज द करेक्ट है यस हो त्यही त हो नि गुगल फर्ममा एक्जाम दिनुहुन्थ्यो त्यही मूल्याङ्कन पनि हुन्थ्यो नि त त्यसपछि कसको हाइएस्ट आयो कसको कमायो एक्सेट्रा टाइपको है त ल तलका मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन यो पनि हामीले पढेकै कुरा आयो साइबर क्राइम डेटा थेप त अर्को डेटा चोर्नु त साइबर क्राइम हो नि अब यो फर्गी भनेको के हो भने जस्तो नक्कली कागजात बनाउनु डुप्लिकेट बनाउनु यसलाई फर्गी भन्छ यो पनि साइबर क्राइम हो अनि ड्यामेज टु डेटा एन्ड सिस्टम यो अर्को सिस्टमलाई डेटालाई बिगारिदिनु कम्प्युटर कसैको फोडिदिनु त्यो सिसी क्यामेरा चुनचार पारेर फालिदिनु यो भनेको पनि साइबर क्राइम हो किनकि साइबर डिभाइसहरूलाई हानि नोक्सानी पुर्याउँदैछ र यो स्टलिङ एन्टिभाइरस भनेको हामीले भाइरसबाट बच्नको लागि प्रयोग गर्ने सफ्टवेयर हो एन्टिभाइरस त्यही भएर यो चाहिँ साइबर क्राइम होइन त्यही भएर हामीलाई यही क्वेसन सोधेको छ कुन चाहिँ साइबर अन्तर्गत पर्दैन साइबर क्राइम अन्तर्गत भनेको छ इन्स्टलिङ एन्टिभाइरस हाम्रो कम्प्युटरमा इन्स्टल एन्टिभाइरस गर्न पर्दैन है वेबिनारको इन्टरनेटको माध्यमबाट गरिने सेमिनार है वेबिनारको एन्सर है त इन्टरनेट वेबिनार भनेको इन्टरनेटको माध्यमबाट गरिने सेमिनारलाई भनिन्छ वेबिनार ओके नेक्स्टमा हामी गयौँ तलका मध्ये कुन चाहिँ इमेल एड्रेसको हेर्नुहोस् त कति भनेको थिएँ एकदमै राम्रो क्वेसन आयो भनेकै क्वेसन आयो यो पनि हामीले पढेकै हुनाले आयो मिलाउनु भयो होला यो पनि हेर्नुहोस् त अप्सन एमा दुईवटा एट द रेट छ दुईवटा एट द रेट हुनै पाइँदैन मैले भनेको थिएँ हजुरलाई एउटा जिमेलमा के अरे एउटा इमेल एड्रेसमा एउटा मात्र एट द रेट हुन्छ र एट द रेटको यो हाम्रो तिनवटा टोटल इमेल एड्रेसमा तिनवटा भाग हुन्छन् एउटा एट द रेट अनि एट द रेटको दायाँपट्टिको भाग र बायाँपट्टिको भाग बायाँपट्टिको भाग भनेको हामी युजर नेम भन्छौँ त्यसलाई र दायाँपट्टिको भाग भनेको त्यो कुन इमेल सर्भिस होस् त जस्तो जिमेल भएपछि जिमेल आउला नाम इमेल भएपछि के अरे अरू एक्सवाइजेड भएपछि एक्सवाइजेड आउला यहाँनिर हेर्नु वेबसाइट छ वेबसाइट भयो वेबसाइट आउला जे भए पनि आउला तर तिनवटा फर्म्याट हामीले बुझाएको थियौँ के युज गर्न पाउने के नपाउने भनेर यो त झन् सजिलो क्वेसन आइदिएको छ अप्सन ए भए नै भएन किन भएन कि दुइटा एट द रेट छ अप्सन बी नेम एट द रेट वेबसाइट डट इन्फो यस यो सब मिलेको छ किनकि नेम भनेको अगाडि एट द रेट छ एउटा मात्र र एट द रेट भन्दा जो बायाँतिर नेम भनेको छ त्यो युजर नेम हो जे पनि राख्न सक्यो नेम मात्र नराखे पनि एक्सवाइजेड एबिसी जे पनि राख्नुहोस् जे पनि राख्न मिल्यो होइन त्यो युजर नेम हो अनि वेबसाइट डट इन्फो अब डट कम नै हुनुपर्छ भन्ने छैन डट पछि दुईवटा लास्टमा यो एट द रेट भन्दा लास्टबाट हामीले आउँदाखेरि कम्तीमा दुईवटा क्यारेक्टर हुनुपर्छ डट आइआई भएको भए पनि हुन्थ्यो डट एबी भएको पनि हुन्थ्यो कम्तीमा दुईवटा हुनै पर्छ बाँकी दुई चारवटा जति भए पनि भयो है त त्यही भएर अप्सन बी ठिक छ अहिले अरू पनि हेरौँ अरू सी र डी त मिलै मिलेन किनकि दुईवटामा एट द रेट साइनै छैन धेरै हामीले हेर्नै परेन यो अप्सन डी दुईवटा कारणले रङ छ है एउटा एट द रेट छैन अर्को एट द रेट दिएको भए पनि लास्टमा सी मात्र छ एउटा मात्र सी राख्न पाइँदैन कम्तीमा लास्टदेखि आउने हो भने दुईवटा क्यारेक्टर हुनै पर्छ त्यही भएर कुनै तिनवटा अप्सन ए सी र डी मिलेन अप्सन बी इज द करेक्ट एन्सर है
यस हामीले चाहिँ एकदम मलाई चाहिँ एकदम खुसी लागेको छ कि मैले टच गरेको जहाँ जहाँ गरेका थिएँ के क्वेसनहरू हामीले फिडब्याक लिएको क्वेसनहरू पनि मिल्यो र ओभरअल जो क्लास पढेको थियो त्यो क्लासबाट हाम्रो सबै क्वेसन आएको हुनाले एकदमै राम्रो भयो कम्प्युटरको इक्जाम चाहिँ मलाई आयो सबैले राम्रो गर्नुभएको होला र ओभरअलमा सबै ठिक भएको होला भन्ने आशा गरेँ द्याट्स अल थ्याङ्क यू अल अफ यु द्याट्स अल फर टुडे ओके केही त्यस्तो छ भने चाहिँ भन्नु होला है हजुर सर मेरो भ्या है सर मैले भए एउटा प्रश्न छुट्यो कि जस्तो लाग्यो यहाँनिर ए के क्वेसन सर यदि कलेज एसोसिएट भए एसोसरीको भन्ने पनि यस अन्तर्गतको हो कि कुन क्वेसन 23 नम्बर प्रश्न कुन क्वेसन थियो मसँग प्रश्न भएन एकैछिन म हेर्छु है त प्रश्न नम्बर 23 यो कम्प्युटर साथै होइन र अरू त्यो पनि आएको छ आठवटा क्वेसन आएको हो आठौँ प्रश्न यही हो कि जस्तो के भन्नुभएको छ पेनको कपी भन्नुभएको छ होइन सर म स्क्रिनमा देखाउँछु है हजुरलाई ए हुन्छ यो 23 नम्बर प्रश्न हो कि सर यो होइन सर होइन यो कम्प्युटर रिलेटेड होइन कम्प्युटरको होइन है यो कम्प्युटरको होइन कम्प्युटरको यही सातवटा क्वेसन थियो हस् थ्याङ्क यू सर हस् हस् चला ओके केकेसीबाट सर हुनुहुन्छ यस आइक्यू होला है ओके कम्प्युटर चाहिँ ओभरअल राम्रै भएको रहेछ हजुरले राम्रै गर्नुभयो खुसी लाग्यो मलाई पनि ठिक छ ओके हजुरको अरू क्लासहरू हुने होला म चाहिँ लिभ हुन्छु हस् थ्याङ्क यू सर हस् थ्याङ्क यू अल अफ यु बाई बाई जोडिरहेको छ त्यही भएर ओके साथीहरू आज तपाईँहरूले धेरै राम्रो मिलाउनु भयो जस्तो लाग्यो होइन तपाईँहरूले चाहिँ यो आइक्यूको क्लास हेर्न सक्नुहुन्छ है मजाले हेर्नुहोस् त कसले कसरी मिलाउनु भएको छ भन्ने कुरा हजुर सर नमस्कार नमस्कार नमस्ते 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 हजुर हजुर सर यो रेकर्डेड भिडियो पठाइदिनु मिल्दैन सर पछि मिल्छ मिल्छ मैले रेकर्ड गरिरहेको छु आउँछ त्यो सबै तपाईँलाई पठाइदिन्छु है अब आइक्यूको हेर्नुहोस् यस्तो प्रश्नहरू छ यो एन्सर यहाँ दिनुभएको छ सरले गरेर होइन हेर्नुहोस् त कसको कति मिलेको छ एक नम्बरको मिल्यो सर मिल्यो आइक्यू एक नम्बरको मिल्यो छ
तीनवटा मिले हो